नहीं जा रहे सर। गायो गायो सही हो सही हो सही हो। बाइक चाहिँ खोइ एक दुई दिन यहीँ छोड्न पर्छ भन्नुहुन्छ उहाँले। हो दोस्त कता हो 220 राइडरी हाम्रो चेवन भाई साथी लास्टै हिलो रहेछ। नमस्ते सबैजनामा, सबैजना आरामै हुनुहुन्छ होला पक्कै पनि। आज चाहिँ आफ्टर लङ टाइम यो रेनी सिजनमा हामी चाहिँ स्याङ्जा जाँदैछौँ। तर हेर्नु न दिन चाहिँ कस्तो धमिलो धमिलो भइरहेछ, पुरा क्लियर, टाढा टाढाको भ्यूहरू पनि देखिन पाएन। अलिकति अलि अगाडि अगाडि त कस्तो छ, भर्खर 9-10 बजिरहेछ अहिले, पछि उज्यालो हुन्छ कि कस्तो हुन्छ, न पानी आउने हो थाहा छैन। हेरौँ, पानी आएन भने चाहिँ भिडियो बनाउँछु, हेरेर साथ दिनु होला है। यदि तपाईँहरूलाई मेरो भिडियोहरू मनपर्छ, नयाँ हुनुहुन्छ, नयाँ युट्युबरलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला र युट्युब फ्यामिलीमा जोडिदिनु होला। प्रयास गरेको छु कि धेरै कमी कमजोरी पनि हुनसक्छन्, त्यसलाई आउँदो दिनहरूमा सुधार्दै जानेछु। तपाईँहरूको साथ सपोर्टको खाँचो छ है। पानी चाहिँ अहिले बन्द होला होला जस्तो भयो है, बन्द होस्। धेरै दिनपछि भिडियो बनाउँदैछु, त्यो पनि अपुरो नहोस्, तपाईँहरूलाई पनि देखाउन पाइयोस् बाटो कस्तो भएको छ हप्ता दिनको पानीले। गाह्रो छ गाह्रो छ, के गर्नु। आहा, यतातिर त दामी छ त उज्यालो। ल सही हो, ठिक छ, हामी चाहिँ भेडाबारी आइपुग्यौँ अहिले चाहिँ। यो चाहिँ भेडाबारी हो, यहाँको कुवा चाहिँ दामी छ, अहिले पानी पनि ठुलो भएको रहेछ। बाटो त यहाँ त पहिरो पनि गएछ कि क्या हो। बाटोबाट हो नि त, छेउतिरबाट नि पानी हिँडिरहेको छ, कुनातिरबाट नि पानी, अनि बाटो त खोलिहाल्छ नि है। यो चाहिँ इन्द्रियानी छ र हो, हेर्नु न कस्तो राम्रो छ है। जुत्ता त भिज्छ होला, क्यारे हुन्थ्यो भिज्न दे। गयो गयो सही हो सही हो सही हो। अलिअलि ढुङ्गा ढुङ्गा रहेछ क्या बिचमा, बाटो बाटो पानी भएर यहाँ त अलिकति मात्रै रहेछ बाटो। के भएछ यहाँ, गाडी नचढेर ढुङ्गाहरू हालेर हल्का खनेर चढाए जस्तो छ, हो कि पानीले खोलेको हो कि के हो यस्तो। छहरी खोला, खोला त उतापट्टि हो, यो ठाउँलाई पनि छहरी खोलै भन्छन्।
पहिरो झरेछ यहाँ चाहिँ धन्दा बाटो चाहिँ ब्लक भएको रहेनछ डढायो क्या हो बिचरा ल न डढाऊ केही गर्दिन बिचरा गाईको बाछी रहेछ कि सानो बाछा क्या रहेछ कस्तो राम्रो है हो र के भयो भन्छ है साथीको गा है सर्दै सरेन एकमा त जान्छ जाऊँ न अगाडिसम्म त्यहाँ गएर हेरौँ ल अघि त्यहाँ ठ्याक्क ढुङ्गा उछुट्टी थियो कि ठोकिएको थियो अहिले साथीको भाइ खोइ गियारै सर्दैन भन्छ त एकबाट दुईमै गएन भन्छ हेर्नु पऱ्यो त्यहाँ अगाडि गएर धन्दा अप्ठ्यारो बाटो त आइयो अब यहाँबाट त ओह्रालो ओह्रालो छ जसो जसो तल झरिन्छ यताबाट छेउबाट गएर घुमाउँ न कमालो माटो रहेछ यस्तो चिप्लियो यताबाट उतापट्टि जाऊँ न अब ओह्रालोमा बिस्तारै झर्ने कि कहाँसम्म पुग्छ अनि त्यहाँ उकालो आउने बेलामा हेरौँला कि होइन अँ यहाँ ओह्रालो छ झरम के अरे यहाँबाट उता हिमालहरू पनि देखिन्थ्यो के अरे बादल नलागे भए त बादलले पुरै ढाकिरहेछ अहिले चाहिँ हामी यहाँ स्याङ्जा बजाजको सोरुममा आइयो साथीको बाइकमा प्रब्लम देखियो नि त के भएको छ अन्त गियर ढिलो भएको छ भन्दैछ हिँड्दा यो गियर यस्तो भएछ फ्री भएछ अलिकति यहाँ ढुङ्गामा ठोकिएको थियो यस्तो भएछ बजाजको सोरुम बन्दैछ टाइम चाहिँ लाग्छ होला बाइक चाहिँ खोइ एक दुई दिन यहीँ छोड्नुपर्छ भन्नुहुन्छ उहाँले के भएछ गियरभित्रैबाट प्रब्लम छ भन्नुहुन्छ तनाव भयो नि त ठिकै छ छोड्नै पर्ने रहेछ भने त के गर्नु होइन एउटा बाइकमा गइन्छ बाइक चाहिँ आज लान नमिल्नु भयो छोड्नुपर्छ खोलेर पुरै भन्नुहुन्छ गियर बक्समै खोलेर हेर्नुपर्छ भन्नुहुन्छ अब छोडेर जानु पऱ्यो एक दुई दिन त आजै लान त नमिल्ने भयो उत्सवमा आएपछि त सरमा आएपछि बनिहाल्छ भनेर टाइम लाग्छ अरे ल साथीहरू एनएस बाइक आज चाहिँ बन्दैन अरे छोड्नुपर्छ अरे एक दुई दिन हामी चाहिँ अब एउटै बाइकमा जानुपर्ने भयो त्यहाँ माथि साथी पनि छ अरे स्याङ्जा बजारतिर त्यतातिर भेट्न जान्छौँ हामी जाउँ
सेंजा बजार बीच घुसार दिन हजर यहींसम आगे भाई लगाइज हमी चाह अब बल्ल निस्किन आटे बैड लक के दिन अहिले फेरी 3 बजे तीर काम भ्याइए थे अभी फर्किन पर्यटन यो ठूल पानी आईदी रहा क्या तो हेर्नु न आज अलिकति भ्याड लगाइ रहेछ फेरि अहिले चाहिँ 5:30 भयो अब चाहिँ पानी पनि बस्यो अब चाहिँ निस्किन लाग्यो म साथीको बाइक भएको ठाउँमा जान्छ हामी त्यहाँबाट दुईटा बाइकमा 3 जना जान्छौँ एनास त यहीँ छोडियो सोरुममा अर्को साथीको 220 बाइक छ यस्तै हो आज चाहिँ कस्तो क्या अलिकति प्रब्लमहरू धेरै फेस गर्नु पर्यो जस्तो लाग्यो क्या ब्याड डे भन्नुपर्छ आज चाहिँ यस्तो छिटै फर्काउँला रमाइलो गरौँला भनेको सायद अब अँधारै हुन्छ कि 5:30 बज्न आँटिसक्यो अलिक यतासम्म आएर हामी चाहिँ त्रिवल्लोडै आउने साथी र म साथी 2 जना साथी र म यहाँसम्म त्रिवल्लोड आउने भनेको थियौँ फेरि त्यहाँ अर्को साथी भेट्यो उसले चाहिँ आफ्नो गाडीमा कारमा ड्रप गरिदिन्छु भन्ने साथीहरूले यहाँसम्म भइहाल्यो नि त साथीहरूलाई उसले ल्याइदिन्छ यहाँसम्म म चाहिँ त्यहाँ वर्कसपमा गएर कुर्छु उनीहरूलाई आज चाहिँ ब्याट लगाइ फेरि साथीको बाइक पनि के भयो अब यो बनेपछि बल्ल जाने आउँदा हुन लागिसक्यो बाइकमा समस्यै समस्या आएको छ आज चाहिँ आउँदा हुन थालिसक्यो अर्को बाइक एउटा बाइक सोरुममा छोड्नु पऱ्यो अर्को बाइक पनि यहाँ फेरि होइन त अहिले यत्रो बेर भइसक्यो अझै बन्न अझै टाइम लाग्ला जस्तो छ आउँदा भइसक्यो अब चाहिँ हुन लागेको छ त्यसको फेरि ब्रेकै रहन्छ कि अरू बिग्रेको भए त बिस्तारै जाउँ भने नि हुन्थ्यो ब्रेकै नभएपछि त अब जाने कुरै भएन है कति बजिसक्यो अहिले त 7 बज्न आँटिसक्यो अँध्यारै भइसक्यो बन्द गरेर हान्नु एकचोटि ट्राई गरौँ ए साथीको बाइक चाहिँ साथीहरू उता चाहिँ अलिकति त्यहाँ काम थियो र उतापट्टि गएको छन् त्यो बनाएको ब्रेकै भएको थिएन अहिले चाहिँ मैले चाहिँ त्यहाँ बनेर ट्राई गर्दैछु 220 चाहिँ एनएस चाहिँ वहीँ छोडियो क्या अहिले चाहिँ मजाले लागेछ हो ब्रेक पनि हो दोस्त कता हो ज्याप छन् सल्टी ल सही भएछ अहिले त आज हेर्ने त यस्तो ब्याड डे कि यति बेलासम्म 7 बजिसक्यो अझै पनि हामी बाइक नै बनाउँदैछौँ भनौँ न हामीले त होइन वर्कसपमा हो बाइक बनाउनु दिएको त त्यही पनि अहिलेसम्म अझै बन्दैछ बनिसकेको छैन
अब चाहिँ बने जस्तो छ। अब चाहिँ हामी फेरि साथीहरू चाहिँ उता गएको छ, अब कति बेला आउने हो, सायद 10-15 मिनट लाग्छ भन्दै थियो। अब चाहिँ हामी फर्किन्छौँ ल। अहिले चाहिँ राम्रो भएको छ भाइ, क्लच प्लेट पनि फेरेको अरे, अनि पछाडिको पनि ब्रेक सु फेरेको अरे। पछाडिको ब्रेक चाहिँ अलिक कम लाग्यो जस्तो लाग्यो। यो सोल्टी राजा अझै पनि यहीँ मजा छ। सेनिटाइजरको कमाल होला सायद। ल गाइजहरू हेर्नु त अँध्यारै भयो फर्किँदाखेरि, होइन हामी चाहिँ सतौँ भन्दा अलिकति मुनि छौँ। थपरा जानु लाग्यो साथी, होइन उताबाटै निस्कन, हिलो छ त्यहाँ पनि, त्यहीँ बस है, म त्यता आउँछु। यताबाट ठिक छ, ल हो यहाँदेखि त फर्सिनु भयो नि त। देखेको छ कि छैन 220 राइडर हाम्रो चेवन भाइ साथी, लास्टै हिलो रहेछ ला। आज हाम्रो ब्याड डे भन्नुपर्छ। घर ठिकै छ, सधैँ सोचे जस्तो हुँदैन, कहिले काहीँ अँध्यारो गर्ने, यस्तो अप्ठ्यारो भयो पनि मजा लिनुपर्छ। अब जुत्ता त भिज्नी भयो ल जाऊ। ल ल बस जाऊ। उही भाइ त्यस्तो चिप्ले क्या, बाटो चाहिँ उता पुरै भत्के छ, यता चाहिँ त्यस्तो छ त्यहाँ थियौँ। हिँड हिँड आउँछु, भयो अब यो इन्द्रेणी छ र भनेको ठाउँमा आइयो। यहाँ माथि चाहिँ अलिकति अप्ठ्यारो छ बाटो, साथीले चाहिँ साथीलाई झारे त हुन्थ्यो, डबलै जाने हो। ल त साथीहरू, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्छ होला। अँध्यारो भयो, अँध्यारोको भिडियो चाहिँ कति खिच्नु है, कुनै दिन फेरि उज्यालोमा नेक्स्ट भ्लगमा भेटौँला। आजलाई चाहिँ सरी पनि भन्न चाहन्छु साथीहरू, दिउँसो फर्किन अलिकति ढिलो भयो, रातिमा तपाईँहरूलाई अलिकति क्लियर भ्यू देखाउन पाइनँ फर्किँदाको।